मेरो पहिलो खाता मेरो बुवामाले मलाई नेपाल ब्याङ्क लगेर खोलिबक्छ र त्यहाँ चाहिँ ढड्डामै गरेको ढाक नाम उहाँको नाम लेखेर ब्याङ्क भने यस्तो पो रहेछ। अब त्यहाँबाट यु लुक एट इट, यु क्यान गो टु माई भिलेज इन भिरकोट होइन, हाटे बजारमा भैँसी किन्छु भन्दाखेरि पनि क्युआरले किन्नु सकिन्छ अहिले चाहिँ। हजुरले एक्सप्लेन गर्दै गर्दा मलाई त्यो हिस्ट्री च्यानल हेरेको जस्तो त्यो बेलाको ब्याङ्किङ सेक्टर र अहिलेको त्यसलाई मैले पिक्चराइज गरिराखेको थिएँ। सरिताजी म त्यति बुढो पनि छैन, हिस्ट्री च्यानलै भन्नुपर्ने। र आजको दिनमा नेपालको ब्याङ्किङ इन्डस्ट्री भनेर भन्नु पर्यो भने कसरी एक्सप्लेन गर्नुहुन्छ? ट्रान्सफर्मेसनल भन्छु म। यति राम्रो भइरहेको सेक्टरमा पनि यसरी ह्युमन रिसोर्सेस नपाउनुको रिजन के? Those who have done MBA, BA also, yes, the career is very good in banking. Compensation is very good in banking, but not as good as it would be in Australia. Not as good as it would be in America. अनि यस्तो विश्व मार्केटले चिनेको नेपालीको दक्षतालाई नेपालले किन चिन्न नसक्यो? नेपालमा किन भएन भन्दाखेरि नेतृत्वको अभाव। त्यही भएर 31 वर्ष ब्याङ्किङमा 17 वर्ष सिओ भइसकेपछि मैले छोडेर लिड नेपाल इन्क भन्ने एउटा संस्था स्थापना गरेँ। त्यसको भिजन स्टेटमेन्टै क्राफ्टिङ बेटर लिडर्स। Do you think they have the patience to wait for this kind of leadership? We have a 36-year-old Prime Minister and he has got the aspirations of everyone, including Anil Shah. He's got that imagination. He's captured my, the dreams that I have of this country that, wow, उहाँले चाहिँ गर्नुहुन्छ है भनेर चाहिँ. So it is not a question of waiting. अहिले एकदमै गाह्रो धेरै किन छ भने नेपाली युवाहरू विदेश गए. Absolutely. Human resources छैन. मैले त आज जति नेपालमा विकास मेरो जिन्दगीमा कहिले पनि देखेको छैन. मेरै गाउँ भिरकोटमा गएर हेर्नुहोस् न, सबै घर टिनको या ढलानको भइसक्यो, ठुल्ठुलो बिल्डिङहरू आइसक्यो, किनभने त्यहाँको छोराछोरी विदेश गएर सिधै दोहाबाट डोल्पा पैसा पठाएको छ कि. What is right and what is wrong then? अब चाहिँ जुन चाहिँ रेमिटेन्स आइरहेको छ त्यो कन्ज्युमर गुड्स मात्रै हैन, इन्भेस्टमेन्टतिर पनि लाग्नु पर्यो. नेपाल गभर्नमेन्ट फरेन इन्भेस्टमेन्टको लागि कतिको समस्या? The only place where it is easy to invest in Nepal is in the investment summit. Abroad education partner Grace International. Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning. Beauty and skincare partner Aura Skincare. Natural Gems partner RDS Gems and Antique. हामी कहाँ ग्रह, राशि तथा ज्योतिष परामर्शका अनुसार रत्नहरू, रिङ्स, लकेट्स र आवश्यकता अनुसार कस्टमाइज गरेका डिजाइनहरू पाउन सक्नुहुनेछ. Our supporting partner Mark Homes. Your love. Visit our display home and discover why families trust Mark Q Homes. Authentic taste partner Amako Achar. Luxury lifestyle decor partner Antique Darbar. Digital print media partner Quality Printout. Tech and innovation partner Tech Access. SMS communication partner Akash SMS. Beauty and personal care partner Robin's Den Boutique Salon. Corporate and brand activation partner Events Darbar. Greenery plant decor partner Gamalakar. Our gift hamper partners Motor Seva. Travel partner Sawari Booking. Gift hamper partner Ekwatch. Health service partner Hope Hospital. Gift hamper partner Lumi by San. Ecosystem and hospitality partner iCafe. Hamper partner Ama's Creation. Official culinary lifestyle partner Aura Kitchen Decor. Photo studio partner Photo Creation Gazing Lens. Marketing and branding partner Khubility. Production partner Digital Gurkha. प्रोग्राम प्रोड्युसर रेज एपेक्स. नमस्कार श्रोताहरू, आजको देश प्रदेश पडकास्टमा हामी नेपालको ब्याङ्किङ सेक्टरको एकदम प्रभावशाली नेता र उद्यमी अनिल केशरी शाहको जिन्दगीको यात्राको बारेमा कुरा गर्न जाउँ. उनको कथा डेडिकेसन, लिडरशिप र युथ इम्पावरमेन्टको प्रेरणा हो. अनिल केशरी शाह काठमाडौँमा जन्मे. उनको बुवा नारायण केशरी शाह र आमा बिन्दास्वरी शाह हुनुहुन्छ. चाइल्डहुड एजुकेसन काठमाडौँमा गर्नुभयो र इन्डियाको एफएमएस दिल्लीमा ब्याचलर र एमबीए कम्प्लिट गर्नुभयो. पछि जर्ज वाशिंटन युनिभर्सिटी र हार्वर्ड केनेडी स्कुलमा पनि स्टडी गर्नुभयो, जसले उनको दृष्टि ग्लोबल बनायो. उनको ब्याङ्किङ करियर 1991 मा नेपाल ग्रिन्डलेज ब्याङ्कबाट सुरु भयो. सुरुवातमा ₹3500 को स्यालेरीबाट स्टार्ट गर्नुभयो, तर हार्ड वर्कले उनको करियरमा ठूलो प्रगति भयो. त्यो ब्याङ्कमा हेड अफ कन्ज्युमर ब्याङ्किङ र चिफ अपरेटिङ अफिसरसम्म पुग्नुभयो. 2004 मा नोबेल ब्याङ्कमा जेनरल म्यानेजरको रूपमा जोइन गर्नुभयो अनि 2005 मा सीईओ बन्नुभयो. पछि 2009 देखि 8 वर्षसम्म
मेगा ब्याङ्कको सिइओ रहिसक्नुभयो। 2018मा फेरि नोबेल ब्याङ्कमा सिइओको रूपमा फर्केर 2022मा रिटायरमेन्ट लिनुभयो। ब्याङ्किङ सेक्टरमा 30 वर्षभन्दा बढी समय स्थापित गर्नुभयो। रिटायरमेन्टपछि अनिल केशरी शाहले लिड नेपाल इन्क स्थापना गर्नुभयो। यो अर्गनाइजेसन युथ लिडरसिप डेभलपमेन्टमा केन्द्रित छ। उनको 50-50 फर्मुला छ। प्राइभेट अर्गनाइजेसन्सबाट पेड ट्रेनिङ दिनु र युथ अर्गनाइजेसन्सलाई फ्री ट्रेनिङ प्रोभाइड गर्नु। यो अप्रोचले नेपालको यङ जेनेरेसनलाई इम्पावर गर्न सहयोग गर्छ। उनको छोरी आर्या शाह बर्नार्ड कलेज न्युयोर्कमा पढिरहेकी हुन् र छोरा आदित्य लिङ्कन स्कुल काठमाडौँबाट ग्रेजुएट भएको छ। फ्यामिली काठमाडौँमा बस्छ। अनिल केशरी शाह एकदम रेस्पेक्टेड पब्लिक स्पिकर हुन्। उनले टेडेक्स र विभिन्न प्लेटफर्म्समा लिडरसिप, इकोनोमिक डेभलपमेन्ट र युथ इम्पावरमेन्टको बारेमा स्पिच दिनुभयो। उनले नेपाल इन्भेस्टमेन्ट बोर्ड, नेपाल युएसए चेम्बर अफ कमर्स, अल नेपाल फुटबल एसोसिएसन, लिङ्कन स्कुल र नेपाल ब्याङ्कर्स एसोसिएसनमा पनि योगदान दिएको छ। उनले टप सिइओ अवार्ड 2005, 2006, 2007 मा पाउनुभयो र एसियन आइडल बिजनेस अवार्ड जस्तो सम्मानहरू पनि पाउनुभयो। जुन 2023 मा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन गरेर ट्रेनिङ डेभलपमेन्टको हेडको जिम्मा लिनुभयो। अन्त्यमा अनिल केशरी शाह नेपालको ब्याङ्किङ सेक्टरको एक आइकन हुन्। उनको जिन्दगीको यात्रा एक उदाहरण हो कि कसरी डेडिकेसन, एजुकेसन र भिजनले एक व्यक्तिलाई देशको आर्थिक विकासमा ठूलो योगदान दिन सक्छ। उनको लिडरसिप फिलोसफी र युथ इम्पावरमेन्टको दृष्टि नेपालको भविष्यको लागि एकदम महत्त्वपूर्ण छ। हजुर, हामीले भर्खरै हाम्रो अतिथिको बारेमा सानो इन्ट्रोडक्सन यहाँलाई देखायौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई देश प्रदेशमा धेरै धेरै स्वागत छ। नमस्कार. Thank you so much. Wonderful to be here. How are you today? I'm sitting next to you, so I'm perfect. Okay. अब रमाइलो हुने भयो conversation. Absolutely. Let's start from banking sector, your career. 3 दशक त्यहाँ बिताउनु भयो र आजको दिनमा नेपालको ब्याङ्किङ इन्डस्ट्री भनेर भन्नु पर्यो भने कसरी एक्सप्लेन गर्नुहुन्छ? ट्रान्सफर्मेसनल भन्छु म। मैले जब वित्तीय क्षेत्रमा प्रवेश गरेँ त्यो बेलामा ब्याङ्किङ वाज भेरी भनिला ब्याङ्किङ। त्यो भनेको चाहिँ द प्रडक्ट्स वाज अकाउन्ट्सहरू थियो होइन, लोन्सहरू थियो, त्यस्तो कम्प्लेक्स केही पनि थिएन र मार्केटको साइज पनि धेरै सानो थियो। आज हेर्नुहुन्छ भनेदेखि कोही ब्याङ्क जाने भन्ने हुँदैन, ब्याङ्क मेरो फोनमा छ भन्ने हुन्छ, मेरो ल्यापटपमा छ भन्ने हुन्छ। डिजिटाइजेसन, टेक्नोलोजी र अब त एआईको सुरु भएको छ, बट्सहरू छ। वेन यु आस्क अ क्वेसन यु डोन्ट निड टु वेट फर सम वान होइन, द बट विल आन्सर यो क्वेसन। त्यही भएर परिवर्तन मात्रै होइन, म त भन्छु रूपान्तरण नै देखेको छु मैले त्यो 3 दशकमा। मेरो पहिलो खाता मेरो बुवामुवाले मलाई नेपाल ब्याङ्क लगेर खोलिबक्सेको थियो जुद्ध सडकमा र त्यहाँ चाहिँ ढड्डामै गरेको थियो, ढाक गरेर नाम लेखेर, मुवाको नाम लेखेर होइन। म चाहिँ हो यो ब्याङ्क भने यस्तो पो रहेछ। अब त्यहाँबाट यु लुक एट इट होइन, यु क्यान गो टु माई भिलेज इन भिरकोट होइन, घाटे बजारमा भैँसी किन्छु भन्दाखेरि पनि क्युआरले किन्नु सकिन्छ अहिले चाहिँ। दिस इज द सेम नेपाल इन यु नो not many generations in one generation. So I think the transformation in the financial sector has really been phenomenal. And I wish the other sectors had also kept pace with that. And if you ask me, कसरी भयो त यो भन्दाखेरि यो बिल्डिङले गरेर, कम्प्युटरले गरेर होइन, जनशक्तिले गरेर हो। 10 वर्ष अगाडिसम्म पनि एमबिए, बिबिए, बिबिएस, एमबिएस इन्स्टिट्युसनमा गएर ग्रेजुएट भएपछि तपाईँ के गर्नुहुन्छ भनेर सोध्यो भनेदेखि फर्स्ट चोइस हुन्थ्यो म वित्तीय क्षेत्रमा काम गर्छु, ब्याङ्कमा काम गर्छु भनेर चाहिँ। जब चाहिँ पुरा देशको सबभन्दा सक्षम युवाहरूलाई हामीले यो क्षेत्रमा तान्नु सक्यौँ अनि यो क्षेत्र राम्रो नगरी के हुन्थ्यो र। तर आज हेर्दाखेरि यो क्षेत्रमा पनि म त्यही धडाप देख्छु। इट इज नट द रिस्क अफ द मार्केट, इट इज द रिस्क अफ ह्युमन रिसोर्सेस। किनभने अब जनशक्ति सुखिला मुखिलाको बिबिए एमबिए इन्स्टिट्युटमा गए पनि नट ओन्ली गभर्मेन्ट इन्स्टिट्युसन जहाँ चाहिँ मान्छेहरू मोटरसाइकल मोटरमा पढ्नु आउँछन्, उहाँहरूलाई सोद्धाखेरि पनि ओभर 95%ले विदेश जाने भन्नुहुन्छ। त्यही भएर वित्तीय क्षेत्रमा मात्रै होइन, अब चाहिँ सबै क्षेत्रमा हाम्रो सबभन्दा ठुलो चुनौती भनेकै जनशक्ति हो। इफ यु क्यानट किप द बेस्ट amongst us in Nepal, then Nepal will have a problem. We are beautiful, we are sampanna, we have everything, but if we don't have the people, खेत माझो मात्र हैन देशै माझो हुन्छ। कस्तो मजाले हजुरले एक्सप्लेन गर्दै गर्दा मलाई त्यो हिस्ट्री च्यानल हेरेको जस्तो त्यो बेलाको ब्याङ्किङ सेक्टर र अहिलेको त्यसलाई मैले पिक्चराइज गरिराखेको थिएँ। सरिताजी म त्यति बुढो पनि छैन, हिस्ट्री च्यानलै भन्नुपर्ने पनि छैन। 30 years back ढड्डा पल्टाउने र क्युआरमा त एब्सोल्युटली प्लिज नाउ डोन्ट गिभ मी हार्ड टाइम। मलाई थाहा छ कि मैले आजको सेसनमा यता प्रश्न धेरै आउने वाला छ भनेर। तर अब हिस्ट्री 30 years back, I mean, and it's no, Prithvinarayan Shahji was not my schoolmate. जुङ्गा त्यस्तै भए पनि। Okay. Continuing. Continuing, No, absolutely. please go ahead. We will continue, absolutely.
मेरो पडकास्टमा कति मेरो पसिना निकाल्नु भएको थियो, अब त्यो रिटर्न त गर्नु पर्यो। ठिक छ, यो सबै के भन्छ तालाको पैँचो। यस, फेरि गोइङ ब्याक टु वित्तीय क्षेत्र, यस्तो ट्रान्सफर्म भएको ठाउँमा त यति गाह्रो छ, हामीसँग ह्युमन रिसोर्सेस नभएर भने अरू ठाउँमा कस्तो होला, वी क्यान ओन्ली इमेजिन। र यति राम्रो भइरहेको सेक्टरमा पनि यसरी ह्युमन रिसोर्सेस नपाउनुको रिजन के हो? हामीले के बुझ्नुपर्छ भनेदेखि कुनै पनि वस्तुको एउटा मूल्य हुन्छ। यो कपको एउटा मूल्य छ, भनौँ यसको मूल्य 50 रुपियाँ हो। कोहीले पनि म किन्छु यो कप 5 रुपियाँमा दिनुहोस् भन्यो भने उसले होइन म त 50 रुपियाँ पाइरहेको छु भन्छ। हाम्रो नेपाली युवाको मूल्य के हो बुझौँ। त्यो वित्तीय क्षेत्रमा मात्रै होइन, लेबर होस्, पसिना बगाउने होस्, नर्स होस्, डक्टर होस्, MBA BBA गरेको होस्, हामी भन्छौँ तपाईँलाई यो तलब दिन्छौँ, तपाईँ आएर काम गरिदिनुहोस् है भनेर। उहाँहरूले हेर्नुहुन्छ खाडी क्षेत्रमा गए पनि, मलेसिया कोरिया गए पनि, अस्ट्रेलिया अमेरिका युरोप गए पनि मेरो मूल्य के हुन्छ त त्यहाँ? यहाँ मलाई 25,000 35,000 दिन्छु भनिरहेछ, त्यहाँ मलाई 90,000 1 लाख दिन्छु भनेको छ। कसको हक छ? कुन नेपालको छोराछोरीलाई चाहिँ तपाईँको मूल्य चाहिँ 1 लाख हो तर नेपालमा बसेर 35,000मा गरिदिनुहोस् भन्ने हक छैन। द्याट इज वाइ दोज हु हेभ डन MBA BBA अल्सो, यस द करियर इज भेरी गुड इन ब्याङ्किङ, द कम्पनसेसन इज भेरी गुड इन ब्याङ्किङ, बट नट एज गुड एज इट वुड बी इन अस्ट्रेलिया, not as good as it would be in America. What Nepal has to realize is our competition in banking sector isn't Nabil Bank and Standard Chartered and NIC and Global IME. It is May Bank. It is NatWest Bank. It is Chase Bank. Because मान्छेले बुझिसकेको छ अब चाहिँ नेपाली जनता भनेको चाहिँ कुनै पनि सेक्टरमा है, स्टिल पसिना बगाउने सेक्टरमा पनि, हामी सिक्युरिटीमा होस्, कन्स्ट्रक्सनमा होस्, होइन फ्रन्टलाइनमा होस्, त्यहाँ पनि सक्षम छ। डक्टर, इन्जिनियर, ब्याङ्कर त्यसमा पनि सक्षम छ। हिजो मात्रै आई मेट द नेपाली डक्टर साहब हु डिड द पम्पिङ ओपन हार्ट सर्जरी इन अस्ट्रेलिया. He is now based in India, in Bangalore. The reason he's not in Nepal is because if he wanted to come and practice in Nepal, I think you'd have to give some Nepal Medical Association ko jaach and all that sort of thing or whatever it is. So there are many hurdles for people to come back, but then there are many opportunities for people to go. अनि यस्तो विश्व मार्केटले चिनेको नेपालीको दक्षतालाई नेपालले किन चिन्न नसकेको त? नेतृत्वको अभाव। त्यही भएर 31 वर्ष ब्याङ्किङमा 17 वर्ष CEO भइसकेपछि मैले छोडेर लिड नेपाल इन्क भन्ने एउटा संस्था स्थापना गरेँ। त्यसको भिजन स्टेटमेन्टै क्राफ्टिङ बेटर लिडर्स, नेतृत्वको विकास। किनभने आज नेपाल यहाँ किन छौँ? हामी अल्छी भएर होइन। हेर्नुहोस् न, दोहाको त्यत्रो वर्ल्ड कप नेपाली नभए हुँदैन थियो होला। 2,50,000 3 लाख नेपालीले बनाएर त्यत्रो वर्ल्ड कप भयो होइन। फ्याक्ट्रिजहरू मोस्ट प्रोडक्टिभ फ्याक्ट्रिजमा नेपाली छ। अस्ट्रेलिया अमेरिका युरोपमा बुद्धि चलाउने नेपालीको छोराछोरीहरूले राम्रो गरिरहेछन्। नेपालमा किन भएन भन्दाखेरि नेतृत्वको अभाव। र म सिर्फ राजनीतिक नेतृत्वको मात्रै कुरा गरिरहेको छैन, पोलिटिकल, ब्युरोक्रेटिक, प्राइभेट सेक्टर, सोसल सेक्टर होइन, स्टुडेन्ट्स। अहिले नै हेरौँ न, ठुलो बहस छ विश्वविद्यालय कलेजबाट चाहिँ पोलिटिकली अफिलिएटेड स्टुडेन्ट युनियनलाई निकाल्नु पर्यो भनेर। वाइ इज इट बिङ डन? इट इज नट सम पोलिटिकल थट, इट इज यु आर इन कलेज to study, to enhance your own, not to do politics and make your political base. If you want to do that, do it somewhere else भनेको जस्तै। त्यो नेतृत्वको अभाव देखेर नै मैले यो लिड नेपाल गरेँ। सो आई एम नाउ ट्राइङ टु वाट एभर आई हेभ लर्न इन लिडरसिप। एउटा यहाँले पनि बोलाउनु भयो, थ्याङ्क यू भेरी मच। होइन, एउटा ब्रान्ड अनिल शाह छ, यसले केही गरेको छ, यो छ भने लेट मी नाउ सेयर दिस नलेज विथ school children, college children, army, police, political parties, bureaucracy. I'm doing this private sector, corporates, everywhere. So that in the coming days, the netritwa, which is not present today, will be there. For leadership is like planting a tree. Suppose the very rich Saudi billionaire he wants to eat mangoes, and he plants a wonderful mango sapling. If he pours $1 million into that sapling every day, it will still take many years before that sapling becomes a tree and gives him the mango he wants to eat. Leadership is like that. It takes time to craft best leaders. It takes a generation. But we need to start somewhere, no? And this leadership void is the reason we went through September 8th and 9th. So many young Nepalis lost their lives. Then we had an election where the Nepali public said, no, we need a change. And we got the change that we are now. Now, again, the challenge is, will this leadership develop? Because if you remember in the past, at one point, Congress had got a majority like this. After the Maoist revolution, the Maoists got in the first Samvidhan Sabha, झन्डै 2/3 majority नै उहाँहरूको आएको थियो. And so it is not that in the past there has not been huge majority led governments. They have not delivered. Why? It's not the numbers, it's the leadership
that counts. And when the leadership is right, whether you've got the large numbers, whether you've got the big bank balance, it doesn't really matter. Bhat Batini ko Sauji started up with one shutter shop. Today he is known all over South Asia as the supermarket of this region. That leadership, that त्यो मनोबल, त्यो क्षमता, त्यो पसिना बगाउने आँट, that is what it was. So this is what I want to craft right now, because it's not going to be overnight. The other thing is, everyone says we're a trading economy. What is a trading economy? Means I see a opportunity, I open a LC, I bring in something from Hong Kong, I sell it here. I know, मेरो 10 लाख लागेको थियो ल, बेच्दाखेरि 14 लाख आयो, 4 लाख profit भयो, आनन्द. Leadership is not like that. Leadership is about planting trees. We have farms in Janakpur, and there's mango orchard, and I eat those mangoes. And it's so nice. And I went with my daughter, and my daughter said, "Oh, this is so beautiful, our own mangoes and all." I said, "Yes, you know why you're eating these mangoes?" She said, "No, it's because your great-grandfather went to Lucknow to some agricultural fair, bought these mango saplings, and he planted it here." And I still remember when your grandfather, his father, your great-grandfather, and I was standing here, my grandfather said, "यो आँपको रुख मैले लखनऊबाट लिएर आएर यहाँ प्लान्ट गरेको हुँ। यसमा फलेको आँप मैले खानु पाउँदिनँ होला, तर अनिल, तँ र तेरो छोराछोरीहरूले चाहिँ मजाले खानु है." That is what leadership is about. आज रोपेको रुख मैले खानु पाउँदिनँ, किन रोप्ने रुख भन्ने होइन, मैले आज रोपेको रुखले भोलिको पुस्ताले खानु पाउँछ भनेदेखि आज म रुख रोप्छु भनेर. But looking at the current scenario worldwide, यो अहिलेको fast-paced generation, do you think they have the patience to wait for this kind of leadership? We have a 36-year-old prime minister. I was in banking for 31 years. And that's some years back. So maybe he was just being born when I was entering banking. You know? And he has got the aspirations of everyone, including Anil Shah. He's got that imagination. He's captured the dreams that I have of this country, that, wow, so it is not a question of waiting. You do not have to go, that whole process of waiting and this, that. You have to build those capabilities even faster. Anil Shah had time. 13 years in Standard Chartered, then went and became GM, then became CEO. Now you have to do it much faster. And at this point, what I would like to say is, नेपालले राणा शासनले भनौँ, पञ्चायत काल जेसुकैले भनौँ, हाम्रो एक चका नयाँ शिक्षा भन्ने सबैलाई नेपालीमा पढाउने भन्ने आयो, यो कारणले गर्दाखेरि we missed the whole industrial revolution. The entire industrial revolution Nepal missed. Now there's a technological revolution happening. We talk about AI. We cannot afford to miss this revolution. नेपालमा म सम्झिन्छु पहिला फोन हुँदाखेरि क्यार गर्नु पर्थ्यो. My parents were abroad, we had to call the operator and book a call, and they would say, "La tamaiko 6:30 baje aउँछ है," and 6:30 baje बर्क्यो, and tag. Then someone donated money, and we got an amazing phone system. We leapfrogged from kyar to the latest digital phone system. In the border towns, everyone from India used to come over to Nepal then to make phone calls abroad. That is what we need in tech now. That Janshakti, जुन युवा जनशक्ति भनेको छौँ, जुन चाहिँ tech capable जनशक्ति भनेको छौँ, let us not bottle them with our bureaucratic, norms and our bada archan and gathos and all that sort of thing. Let them run free. And रेसको घोडा लिएर आएर त्यो एउटा टाङ्गा तान्यो भनेदेखि अनि रेस कसरी जित्छ त उसले? रेसको घोडा छ भने let them go. And our Nepali yuva have proven they are रेसको घोडा. Look at the NRN movement. Look at the membership in the NRN movement. There are people, yes, there are baristas. There are people who've just gone, they're starting out. But there are also the owners of coffee shops and restaurants. They're the owners of businesses. Yes, there is labor, but there are engineers and owners of construction companies. We need to let these race horses come and run in Nepal now. Not डराउन हामी. किन डराउने? यो गर्नलाई यो चाहिन्छ, यो लाइसेन्स चाहिन्छ, यो चाहिन्छ. म $10,000 लिएर आएर एउटा कफी शप खोल्छु. FDI, bring it in. $10,000 यतिले पनि हुन्छ. ल्याएको छ नि त, 10,000 त आयो कम से कम. 1 लाख ल्याउँछु, 1 करोड ल्याउँछु. Bring it in. To bring it in भन्नलाई केले रोकिरहेछ त? अहिले, I don't know if you've ever tried. Being a banker, I've tried for many customers or many people who wanted to bring in FDI, NRNs and non-Nepalis also. The only place where it is easy to invest in Nepal is in the investment summit. PowerPoint presentation. Ministers, prime ministers, sachivs, oh, come in, we are open, one door. ढोका कहाँ छ? One door त छ. म त खोजे त्यो ढोका कहाँ छ त्यो one door? मैले त पाउँछ. Exactly. The problem is the mindset. Let me tell you, the mindset is
This country till most recently has been a aid based country. एड भनेको के भनेदेखि चाहिँ जसरी एनआरएन पपुलेसन दसैँमा आउनुहुन्छ अलिकति वृद्ध आश्रमलाई दिनुहुन्छ अनाथालयलाई दिनुहुन्छ केही काम गर्नुहुन्छ केही घाट बनाइदिनुहुन्छ द्याट इज एड दे डोन्ट एक्सपेक्ट एनिथिङ ब्याक काम गर्ने प्रवृत्ति भएन माग्ने प्रवृत्ति भयो हाम्रो देश नै त्यही भयो अनि युएसएआइडी जिटिजेड डेफेड जाइका जोसुकै होस् एड भनेको के हो ल तपाईँलाई यो कामलाई दिएको छु उसले कहिले पनि माग्दैन कि यो वापस दिनुहोस् भनेर होइन इन्भेस्टमेन्ट भनेको फरक इन्भेस्टमेन्ट भनेको उनीहरूले हेर्छ मेरो रिटर्न के हो उनीहरू इन्भेस्ट देशको विकासलाई गर्दैन एनआरएनले पनि गर्दैन विदेशीले पनि गर्दैन लेट मी टेल यू देशको विकास हुने क्षेत्रको विकास हुने इज अ प्रतिफल उनीहरूले हेर्छ यो पैसा मैले क्याम्बोडियामा लगाएँ भियतनाममा लगाएँ थाइल्यान्डमा लगाएँ इन्डियामा लगाएँ भने कति पाउँछु नेपालमा लगाएँ भने कति पाउँछु र नेपालमा लगाएर त्यो रिस्क पनि मिटिगेट गरेर त्यो रिटर्न राम्रो छ भने त्यो आउने हो हाम्रो के भयो भनेदेखि चाहिँ म जुन ब्याङ्कमा सुरु गरेँ करियर नेपाल ग्लोबलाइज्ड ब्याङ्कको धेरै सानो अमाउन्ट थियो उनीहरूले पहिला लिएर आएको अब ब्याङ्क ग्रो हुँदै गयो हरेक वर्ष उनीहरूको इनिसियल इन्भेस्टमेन्टभन्दा 10 गुणा बढी डिभिडेन्ड जान्थ्यो भनौँ 250,000 पाउन्ड हालेको थियो भने अब मिलियन्स अफ पाउन्डमा डिभिडेन्ड जान्थ्यो अनि हरेक वर्ष हामीले सुन्नु पर्थ्यो के हो यो लुट तन्त्र भने यही पो रहेछ त यति पैसा हाले हेर त हरेक पैसा यति लिएर जान्छ उसले हालेकै त्यही हो नि त्यो 10 वर्ष 15 वर्ष काम गरेर उसले त्यो ब्रान्ड बनाएर त्यो बिजनेस बनाएर अनि उसले लिएर गइरहेछ अरुण 3 900 मेगावाटको आइरहेको छ होइन अरुण 3 को बिजुली बलेपछि यति बिजुली बल्छ कि जुन चाहिँ अरुण 3 को कम्पनीहरू हो जुन चाहिँ इन्डियाबाट बनाएको छ उनीहरूलाई त्यो हरेक वर्ष हामीले तिर्नुपर्ने आइसी देखेर मलाई लाग्छ कि मान्छे फेन्ट होला भन्ने लाग्छ कि मैले यहीँ रोकेर सोधेँ है अलिकति क्लियरिफाई गरिदिनु किनकि हामी यो सेक्टरको नभएको भएर हामी आम जनतालाई चाहिँ कन्फ्युजन के हुन्छ भने विदेशी लगानी आयो बाहिरबाट अघि यहाँले भन्नुभयो ब्याङ्कको होस् अथवा यो अरुण 3 को कुरा गर्दा उनीहरूले पैसा अलिकति लगानी गरे यति धेरै बनाएर लिएर गए हेर त यही चिज हामीले गरेको भए अथवा हाम्रो देशले गरेको भए त हामीलाई कति धेरै फाइदा हुन्थ्यो उनीहरू त यहाँ पैसा कमाउन मात्र आए भन्ने खालको हाम्रो सोच छ कि अनि यसले चाहिँ जस्तै देशलाई त्यही चिज गभर्मेन्टले गरिदियो भने अझ बढी फाइदा हुन्थ्यो होइन र अधिकांश नेपालीको घर अहिले लोन लिएर बनाउनु भएको छ अपार्टमेन्ट होस् घर होस् घडेरी होस् आफ्नै पैसाले ब्याज पनि बच्थ्यो नि तर पैसा छ त्यही भएर लोन लिएको देशमा पनि देशको विकास गर्नलाई जति देशको पैसा छ त्यो लगानी गरौँ 10% पनि पुग्दैन यति काम गर्न बाँकी छ कहाँबाट ल्याउने त त्यो पैसा भनेपछि विदेशबाटै आउनु पर्यो त्यो विदेशबाट आएको पैसाले जस्तै विदेशबाट आएको पैसा यहाँ लगानी गर्दाखेरि नेपाल र नेपालीलाई चाहिँ कसरी बेनिफिट गर्छ त्यो प्रक्रिया पनि अलिकति बताइदिनु न नेपाल ग्लोबलाइज्ड ब्याङ्कले आएर ब्याङ्क खोल्यो धेरै डिभिडेन्ड लिएर गयो अनिल शाह बनायो नि अनिल शाह जस्तो कति सयौँ मान्छे बनायो हजारौँ ब्याङ्कर बनायो नि त हामीलाई ब्याङ्किङ भनेको के भनेर सिकायो नि वित्तीय क्षेत्र कस्तो हुनुपर्छ ट्रान्सप्यारेन्ट प्रोफेसनल भनेर सिकायो नि आज हाम्रो वित्तीय क्षेत्र साउथ एसियामा मात्रै होइन वर्ल्ड वाइड है अधिकांश चाहिँ क वर्गको ब्याङ्कहरूको हेर्ने हो भनेदेखि चाहिँ कमर्सियल ब्याङ्कहरूको इज द्याट मापदण्ड होइन टेक्नोलोजीको युज होस् गभर्नेन्स होस् रिस्क होस् किन because they brought in what they knew from hundreds of years of running banks in England and India and so on and so forth and did हामीले आफै गरेको त नेपाल ब्याङ्क थियो वाणिज्य ब्याङ्क थियो कृषि विकास ब्याङ्क थियो नि यो अहिलेको यो प्राइभेट सेक्टर ब्याङ्क आएर उनीहरू पनि रिस्ट्रक्चर भएर नाउ दे आर अल्सो भाइब्रेन्ट एन्ड कम्पिटिङ विथ दिस ब्याङ्क्स तर जस्ट इमेजिन एनसेल नआउनुभन्दा अगाडि आई डोन्ट नो इफ यु ह्याड अ सेल फोन आई ह्याड अ सेल फोन आई ह्याड टु स्ट्यान्ड इन लाइन आई ह्याड टु युज सोर्स एन्ड फोर्स टु गेट अ सिम कार्ड अनि एनसेल जब आउनु लाग्यो त्यो बेलामा मेरो मोबाइल भन्ने थियो आई वाज द सिइओ अफ द ब्याङ्क विच दे केम टु अप्रोच टु फर मनी एन्ड द प्रोजेक्सन्स दे गेभ वी लाफ्ड एट दे सेड अनिल दे विल बी मोर सिम कार्ड्स देन द पपुलेसन अफ नेपाल एन्ड वी लाफ्ड एन्ड सेड के कुरा गर्नु वी थट सिम कार्ड वाज अ प्रिमियम प्रडक्ट यु ह्याड टु वेट फर इट एभ्री पान पसल विल हेभ अ सिम कार्ड भनेर उनीहरूले त्यो बेलामा भनेको गरिदियो नि त एनसेल नआएको भएदेखि एनटिसी यहाँ पुग्या हुन्थ्यो कि हुँदैन के थाहा हामीलाई मोनोपोली भयो भने कम्पिटिसन भएन भनेदेखि के हुन्छ सो इट इज नट ओन्ली द क्वेसन अफ द क्यापिटल इज द क्वेसन अफ द प्रोफेसनलिजम इज म्यानेजमेन्ट अफ द टेक्नोलोजी द्याट अल कम्स इन विथ द्याट क्यापिटल सो आई एम फर एफडिआई बट एफडिआई द्याट not only benefits them but not only benefits us I again want to clarify it has to be win-win FDI भनेको aid हैन FDI आएपछि return चाहिन्छ so coming to the NRN if you ask the NRN invest in Nepal or bring your money to Nepal they will ask first question if I bring it in can I take it out I live in Australia I live in America I live in Japan I live in Doha I live in Malaysia I want my money back
Can I? Do I have to ask for approvals? Is someone involved in authorizing or not? If not, okay. Then second question they'll ask is, म जहाँ बसिरहेको छु यो पैसाले मैले यति कमाउनु सक्छु, त्यहाँ लगे भनेदेखि नेपाल लगे भने त्योभन्दा बढी आउँछ त? आउँदैन भने किन ल्याउने? हैन, आउँदैन भने किन ल्याउने? आउँछ भनेदेखि ल्याउने हुन्छ। हामी यहाँ नेपालमै बसेको नेपालले हेर त, नेपाल आमाको प्रति माया पनि छैन, त्यति पैसाकै रिटर्न मात्रै खोज्छ। हामी के खोज्छौँ त? हामीले नेपाल आमाको लागि गरौँ भनेर हामीले कमाएको पैसा, नेपालीले नेपालमै बसेर कमाएको पैसा चाहिँ हामीले सबभन्दा ठुलो डिपोजिटमा रेट किन खोज्छौँ? हामीले इन्भेस्ट आइपिओमा गर्दाखेरि या सेयरमा गर्दा रिटर्न कति आउँछ भने नेपाल आमालाई हेरौँ न त हामीले पनि पहिला। हामी त यहीँ बसिरहेछौँ, उहाँको काखमा बसिरहेछौँ। हामी पनि पैसा हाम्रो फ्री दिदिउँ नि त नेपालको विकास। कतिजनाले दिनुभएको छ? म सोध्छु, दिनुभएको छ? मैले दिएको छैन है। अलिकति च्यारिटी गर्छु होला, यो गर्छु होला, त्यो गर्छु होला, तर सबै पैसा चाहिँ नेपाल आमाको विकासलाई भनेर भनेपछि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो विदेशमा छ उहाँहरूले किन गर्ने? So it has to be clear. An investment, whether it is institutional or individual, has to have a return. And the return has to be attractive to the investor. Long run ma country lai benefit hune investment le ki aid le. मेरो छोरी एकजना छ। मेरो wife is an only छोरी. मेरो mother-in-law is an only छोरी. In terms of wealth inheritance, it is quite a lot. छोरीलाई किन पढाएँ? मेरो काखमै राखे भए हुन्थ्यो, अफिसै लिएर गए भए हुन्थ्यो, यो हुन्थ्यो, त्यो हुन्थ्यो। उसलाई नपुग्ने केही छँदै छैन ल। उसले एउटा टेस्ला किन्छु भयो, तर एउटाले रातोले मात्रै भएन, हरेक दिन फरक चाहियो भने किन। अनि छोरी राम्रो मान्छे हुन्थ्यो त? आज छोरी अमेरिकामा छ, आमा छोरीको कुरा भए म सुन्छु, यो स्याम्पू राम्रो रहेछ नि किन, म किन्छु, यो सन्डे सेल हुँदैछ, $25 होइन 18 पाउँछु, अनि त्यसमा म किन्छु। म अनिल शाह भएर कति मेरो छाती ठुलो हुन्छ, मेरो छोरीको सोच त्यस्तो छ भनेर। उसले आफै काम गरेर पैसा कमाइरहेछ नि त। अनिल शाहको छोरी मेरो परिवारको छ, म त्यही गर्छु भनेर छैन। एड भनेको त्यो पहिलो हो, इन्भेस्टमेन्ट भनेको त्यो दोस्रो हो। What a beautiful example. अनि यस्तो छ, यो कुरा थाहा हुँदा हुँदै नेपाल गभर्नमेन्ट फरेन इन्भेस्टमेन्टको लागि कतिको सहज छ? जुन परिवर्तन भयो नि अहिले, म्यासिभ परिवर्तन, नयाँ पार्टी, नयाँ मान्छे, नयाँ सबै चिज सहज भएको भएदेखि यो हुँदैन थियो होला। असहज भएर नै भयो होला। यो असहज कसरी भयो भन्दाखेरि चाहिँ इट वाज स्टार्टेड, सलाई युवाको थियो, तर राको जब बल्यो त्यो पुरै नेपालीको बल्यो है। यो युवाले लिएर आएको चेन्ज होइन, यो नेपालीले लिएर आएको चेन्ज हो। किन आयो भन्दाखेरि आज हेर्नुहोस् न, जो नेपालीहरू विदेशमा छन्, कति छन् पनि हामीलाई फुल थाहा छैन, किनभने इन्डियामा कति छ हामीलाई थाहा छैन। उहाँहरूलाई सोधौँ, तपाईँ किन जानुभयो? श्रीलङ्कन तामिलहरू विदेश किन जानुभयो भन्दाखेरि हामीलाई हाम्रो एथनिसिटीले यहाँ बस्न दिएन, हामीलाई एकदम प्रोसिक्युट गर्यो, त्यही भएर गयौँ। धेरै देशमा मान्छेलाई सोध्नुभयो भने हाम्रो धर्मले गरेर, हाम्रो माइनोरिटी धर्म हो, यो धर्म हामीलाई बस्न दिँदैन भनेर। कतिले कास्टले भन्छन् होइन, कतिले आफ्नो आइडियोलोजी र थटले भन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा या एनआरएनएको थ्रु होइन प्रोल गरेर सोध्नुहोस्, तपाईँ किन नेपाल छोड्नु भएको भएदेखि 99%ले देयर रिजन इज इकोनोमिक, द्याट इज इट, पेट पाल्नलाई। नेपाल आमाको त माया लाग्छ, तर जुन आमाको कोखबाट जन्मे त्यो आमाको पेटको क्वार क्वार सुन्नु चाहिँ म सक्दिनँ, त्यही भएर म विदेश आएको। जब प्रब्लम इकोनोमिक हो, सोल्युसन पोलिटिकल, सोसल, कल्चरल, रिलिजियस हुनै सक्दैन। इफ यु हेभ अ किडनी प्रब्लम, हार्ट डक्टर कहाँ गएर केही हुँदैन के। द्याट इज वाइ राणा शासनपछि 5वटा हाम्रो सिस्टम चेन्ज भइसक्यो है। तर खोइ त किन भएन भन्दाखेरि जुन चिज नेपालीले चाहिएको हो, आर्थिक रूपान्तरण, त्यो भएको छैन। मान्छेले भन्छ नि नेपाली युवा विदेश गएर नेपालको विकास कसरी हुन्छ, म उहाँहरूलाई एउटै प्रश्न सोध्छु, तपाईँको विचारमा नेपाल भनेको के हो? नेपाल भनेको म जस्तो मान्छे हो, जसको कल कारखाना छ, व्यवसाय छ, जसको घर छ, र मलाई चिन्ता छ नेपाली युवा विदेश गयो भने मेरो कल कारखानामा काम कसले गर्ने, मेरो ब्याङ्कमा काम कसले गर्ने, मेरो मोटर कसले चलाउने, मेरो घरमा काम कसले गर्ने भन्ने। इज द्याट योर नेपाल? मैले त आज जति नेपालमा विकास मेरो जिन्दगीमा कहिले पनि देखेको छैन। मेरै गाउँ भिरकोटमा गएर हेर्नुहोस् न, सबै घर टिनको या ढलानको भइसक्यो होइन, ठुल्ठुलो बिल्डिङहरू आइसके, रेस्टुरेन्ट, कफी सप आइसक्यो। कसरी? किनभने त्यहाँको छोराछोरी विदेश गएर सिधै डोल्पाबाट दोहाबाट डोल्पा पैसा पठाएको छ कि त्यो पैसा आएपछि घर बनेको छ, लिभिङ स्ट्यान्डर्ड अप भएको छ, बच्चा स्कुलको युनिफर्म लाएर स्कुल गइरहेछ, बिरामी बुवा मुवा भयो भने स्वास्थ्य उपचार भइरहेको छ। मलाई त नेपाल भनेको त्यो हो नि। हामी जस्तो एउटा सानो समूहलाई चाहिँ अलिक कठिन भयो भनेर नेपाली युवा विदेश गयो भने नेपालको विकास हुँदैन भनेर त्यो सोचबाट हट्नुहोस् कि नेपालको विकास भएको छ बिकज नेपालको युवाहरूले त्यो कठिनाइ बोकेर विदेश गएको छ।
पसिना बगाउने पनि बुद्धि चलाउने पनि र पैसा पठाइराख्नु भएको छ। अनिलजी म अलिकति कन्फ्युज भएँ अहिले कार्यक्रमको सुरुवाततिर हामीले के भन्यौँ भने अहिले एकदमै गाह्रो धेरै किन छ भने नेपाली युवाहरू विदेश गए, ह्युमन रिसोर्सेस छैन। फेरि अहिले हामीले के भनिराखेको छौँ भने हाम्रो देश विकास भइरहेको छ किनकि नेपाली युवाहरू विदेश गए। एक्ज्याक्टली। सो व्हाट इज राइट एन्ड व्हाट इज रङ देन? द राइट, त्यो नेपाली युवा विदेश नगएको भएदेखि सरदारजी यहाँको त थाहा छैन, म त यहाँ एउटा लङ्गुटी लाएर आउँथेँ होला, किनभने यो सबै चिज मैले लगाएको त्यही युवाले पैसा पठाएर मैले किनेको हो। तर नेपाली रुपियाँमा किने हो, तर त्यो नेपाली रुपियाँमा त यो आएको होइन, काहीँ न काहीँबाट डलर तिरेरै या इन्डियन रुपियाँ तिरेरै नै यो सबै आएको हो। तर यसरी नै चलिराख्न सकिँदैन। अब चाहिँ जुन चाहिँ रेमिटेन्स आइरहेको छ त्यो कन्ज्युमर गुड्स मात्रै होइन, इन्भेस्टमेन्टतिर पनि लाग्नु पर्यो। त्यहाँ कि उहाँहरू त जानुभयो, उहाँहरूको छोराछोरी जानु नपरोस् है। हिजो के भयो छोडिदिनुहोस्, हिजो त्यो नभएको भएदेखि मान्छेले भन्छ नि ओ नआएको, म भन्छु ल कोभिड बिर्सिनु भएको छैन होला। हाम्रो एकदम ठुलो एक्सपोर्ट इन्डस्ट्री थियो अरे, कार्पेट थियो अरे, गार्मेन्ट थियो अरे होइन, पश्मिना थियो अरे, एकदम राम्रो थियो। कोभिड आयो, कोहीले कार्पेट गार्मेन्ट किन्थ्यो? हामी टाठ पल्टिन्थ्यो, खानलाई हुँदैन थियो, माग्नु पर्थ्यो संसारले। तर नेपालको त्यो स्थिति किन आएन? किनभने त्यो दाजुभाइ दिदीबहिनी अब त ज्यानै जोखिममा राखेर जहाँ काम गरिराख्नु भएको थियो, रेमिटेन्स त अझ आइरहेको थियो नि। त्यही रेमिटेन्सबाट हामीले दाल चामल तेल किनेर नेपाली जनताले पेट पालिरहेको थियो। कोभिडमा पनि हाम्रै त्यही विदेशीले गरिरहेको थियो। बट नाउ वी हेभ टु मेक एन इन्भाइरोमेन्ट वेयर द नेक्स्ट जेनेरेसन डजन्ट हेभ टु गो अब्रड। त्यो गर्नलाई अहिले नै वी हेभ टु स्टार्ट इन्भेस्टिङ इन इन्डस्ट्रिज द्याट नट ओन्ली मेक्स द रिच रिचर बट मेक्स द पुअर richer as well. No, but as you said, लास्टमा अर्थतन्त्र नै हो, अर्थतन्त्र चलायमान हुनुपर्छ। इकोनोमी राम्रो भयो भने देश आफै राम्रो हुन्छ भने के फरक पर्यो त? पुरानो जेनेरेसन जसरी गएर मजाले रेमिटेन्समा पैसा पठाइरहेको थियो, अहिलेको यङ्गर जेनेरेसन गएर अझ राम्रो ठाउँमा पुग्ला, किनकि उनीहरू सेकेन्ड जेनेरेसन हुन्छ। त्यहाँ अलरेडी ड्याड ममहरूले सेट गरिदिइसकेको कुरामा यङ्गर जेनेरेसन हुन्छ भने त झन् धेरै पैसा रेमिटेन्समा आउँछ त देश किन बिग्रिन्छ त? राम्रै हुन्छ होला नि। राम्रै हुन्छ, तर if you look at the Korean example, after the World War, Korea was completely finished. जुन साउथ कोरियामा अहिले हामी लाइन लाएर कोरियन सिकेर जानु खोज्छौँ, उनीहरूको पनि रेमिटेन्स गयो, अधिकांश जर्मनी नै गयो। त्यहाँकोबाट पठाएको पैसाले हुन्डाई, स्यामसङ यो इन्डस्ट्रीहरू उ भए। आज हेरौँ त संसारभरि, यहाँ मैले पनि स्यामसङै चलाइरहेको छु, हुन्डाई मोटरै चलाइरहेको होला, कुनै के नै गरिरहेको होला होइन। दे हेभ बिकम लाइक द्याट। द क्वेसन इज देयर इज अ फेज। बच्चा जन्मिएपछि वी take care of them, this, that, until they are 18, then they go to college, then slowly they start to work, and आमा बाउहरू आनन्दले अब त छोराछोरीले कमाइहाल्छ नि भन्ने हुन्छ नि। हाम्रो देश पनि we are at that demographic dividend phase. The country is young, but the country is getting older every day. So the day will come when the country will be aged. At that time, there will be no one to go out and do the remittance. पहिला मान्छेहरूले 5वटा बच्चा पाउँथ्यो भनेदेखि अहिले त मान्छेहरू बिहा नै नगर्ने भन्छन् हैन। अब त कतिवटा कन्ट्रीमा त देयर इज अ डिभिडेन्ड, इफ यु हेभ अ किड विल गिभ यु दिस मच मनी भन्ने, हामी पनि त्यतैतिर आउला भन्ने भइसकेको छ। सो while in the short term we need this impetus, just like Korea needed the remittance, but then till now we have not used this remittance properly. Now I'm so happy, I heard the Honorable Finance Minister, Right Honorable Prime Minister talk about a bond for NRNs. Let's keep a certain amount for IPOs. Let's do projects that are completely NRN things. As you said, the government has to be there as the stabilizing factor, because once the government is there, people feel safe. यहीँ बसेको मान्छेले त इन्भेस्ट गर्नु डर लाग्छ भने अस्ट्रेलिया, अमेरिका, युरोप, दोहामा बसेको नेपालीलाई ल अनिल शाहले कम्पनी गरेछ पैसा हाल्यो भने भाग्यो भने के गर्ने? त्यहाँ केही न केही गभर्मेन्टको छत्र छाया छ भनेदेखि मान्छेहरू ढुक्क हुन्छ कि ए ल ठिक छ है, ल हाल्नु नि त पैसा भन्ने हुन्छ। We have to now transition to this phase. That is why I said the political change that has happened is unprecedented, unthought of. But that is the starting point. Let's not think that this is the finishing point. This is the point from where we have to prove we are different from everybody else who came before us, who got this thundering majority. And how? Problem kidney ma cha, let us start to treat that, which is the economy. Let us transform the economy. And now it is easier than in the past, because in the past, economy bhaneko everyone thought kal karkhana, thulo manufacturing garnu parcha, yo tyo. No. Now it is small. Because of tech, मेरो मुवाले राम्रो अचार बनाउँछ, परिवारमा जहाँ गए पनि जहिले पनि मैले सोधि सानोदेखि नै सुनिरहेको छु, आमा अचार बनाउनु भएको छैन या लप्सीमेट छैन, तपाईँको जस्तो लप्सीमेट त छैन। हे ल आमा, you make the लप्सीमेट, I do the Insta marketing, we have the delivery people now, we make more money than if I join a bank. Just make the लप्सीमेट, and once we start going, we'll get 3 more people, 5 more people, 10 more people, we keep making more and more लप्सीमेट, अनि त्यसपछि त अमेरिका
छँदैछ नि एक्ज्याक्टली यो एक्जाम्पल हामीसँग पनि छ त्यसको सानो मायाको चिनो पनि यहाँलाई छ म कार्यक्रमको अन्त्यमा दिन्छु पनि आमाको अचार नै हो नाम yes हैन द्याट्स हाउ इट स्टार्टेड No, र no, फेरि the example I gave is them actually Yeah. because I Okay. met them and Okay. that is exactly what they said. The There. son said, "This is what we're doing for Yes, this." yes. Now, people say, "यो गरेर चाहिँ हुन्छ भनेर." मलाई बाल्यकालदेखि नै अरूले सुपारी खान्थे, च्युइङगम खान्थे, मलाई छुर्पी खानु एकदम मिठो लाग्छ. आजकल म अमेरिका जाँदाखेरि मेरो छोरी लजाउँछ किनभने म पेट सपमा जान्छु. हिमालयन चुज किन्छु. फर यो डग yes भन्छु बाहिर निस्किनु पाएको छैन खोलेर खाइहाल्छु के सबभन्दा राम्रो छुर्पी अहिले अमेरिकाको डग पेट सप्समा छ हैन हे द गाइ इज डन इट लुक एट द प्राइस अफ दैट छुर्पी है फेरि इट इज नट चीप वी आर टकिङ hundreds of dollars फर द छुर्पी के एन्ड डक्टर से कमसेकम घर पुगेर काटेर त खाउने यही त डग चुतनलाई खाइदिउँ न भने मलाई थाहा छैन गजबको छुर्पी छ भनेर. Let's make lapsi the same. I've seen lapsi nowhere else. Everybody wants natural sweets for their kids, for themselves. This is as natural as it gets. People go manufacturing, Honorable Finance Minister is crafting the budget, and I put a post for this, and I keep telling him, let us look at Nepal as Nepal. I also studied abroad, he also studied, we all studied abroad. So we studied in big countries, had big industries, and we think that is what we require for development. No. Look at the economies of scale. Look at our positioning in the world. What can we produce at a lower cost of a higher quality? We can do tankas, we can do brass statues, we can do wood carvings. And यही गरेर चाहिँ बन्छ देश. No, we can do lots of things. Niche market like Exactly. फेरि हाम्रो त कस्तो पनि भएको छ भने हाम्रो टेम्परेचर हाम्रो एल्टिट्युडले गरेर रेस्ट अफ द वर्ल्ड हामीले यहाँ न वास्ता नगरेको कुरा पनि फर द रेस्ट अफ द वर्ल्ड चाहिँ एक्जोटिक भइहाल्छ कमिङ फ्रम माउन्टेन्स भनेर. Yes. And we don't have to look very far and we should never be shy to learn, I say. And in branding ourselves as a high value. We have branded ourselves as a low value. $4 tourist, sabai cheez cheap is Nepal, cheap. Great. We need that also. But let's also say we have the $3,000 a night, 5-night minimum resort. And we do. We do. Yeah. And we have a parking for private jets in our airport, Yes. So we need to brand upwards and we need to learn from Bhutan as to how they've done that. Bhutanese are selling honey. I saw, again, Tanaho, but honey is going for thing. But they're also selling spices. They're selling for the same thing, that they're doing all this. So in this, I am a radical thinker. So radical thinker, I hear everybody saying, and including, we are also from Mid Hills, Birkot is in the Middle Hills, खेतहरू सब बन्जर छ, सब विदेश गए, पुर्खाहरूले बनाएको. That terrace farming is not easy to make. Anyone who's looking at this, think about how did our ancestors make the terraces in those mountains with their hands and a kodalo. But they're all banjar, अब के गर्ने, युवाहरू सब विदेश गए, कसरी फर्किने? There is one product that will bring all our युवा back, and it will be a product that will change the economy of Nepal, and it's not palm oil. I have never seen a huge palm oil plantation, while palm oil is still the biggest export of Nepal. I don't know what that deal is about. But I am talking about legalizing the farming and export of marijuana, Gaza. And then people said, I said, do you know how many breweries there are in Nepal? Alcoholic. How many cigarette factories? But not everybody smokes. So just don't think that you're making this, that means that everybody becomes, into heavy. Start it, plan it, export it, use it for medicine. But there is a brand. When it comes from the mid-hills, from the winds that are sweeping from of the Himalaya, wow. Another, water. Snowfred from the Himalayan oo. You've heard of Perrier, Avian. We're not talking about normal oo. We're talking about our water would be maybe $35, $40 for the cheapest one. Then goes up to $120. But it's pure. It's from the snows of the Himalayas. It's all a branding. We couldn't make enough water to export if we could do that. But if we fixate on, let us make, some product, whatever it is, and how do you do it? Bring in all the parts, just assemble it here. I don't think that is मेरो view. हाम्रो सोच नै हामीले कस्तो भयो भने हाम्रो आई थिंक एप्लिकेबल जहिले पनि भन्छौँ हामीले अलिकति राम्रो चीज फ्यान्सी चीजलाई चाहिँ ओह भनेर हेर्यौं अनि अलिकति नराम्रो सानो चीजलाई चाहिँ अलिकति सहानुभूति दिने हिसाबले हेर्यौं थिंक बिगै गर्न सकेनौ जस्तो लाग्छ के कहिलेकाहीँ एज अ नेपाली मेबी त्यहाँ ल्याक गर्यौं कि It's your valley ma jun hami born bhayu are our leaders, because Nepal bhaneko is a large country, but it is controlled by a valley. Whether it is political change or economic change. Most of the places, it's always controlled by the big but capital let me city. yes, but let me get you. When we got born and we opened our eyes, we saw all these mountains around us, Yeah. and our mind also got ring fenced. Okay, so
एउटा तरुल दुईटा ठुलो ढुङ्गाको बिचमा एन्ड हेलो वी आर बिट्विन द टु लार्जेस्ट फास्टेस्ट ग्रोइङ इकोनोमिज इन द वर्ल्ड आवर ल्यान्ड इज म्यानह्याटन not New Road, it's Manhattan. Any other person who is here would be reaping the benefits of this. So why are we not being... See, it is again the mindset and leadership. It is the leadership. But I talk to people like you, not only one person. I'm not just only talking to one person. I always hear, हामी यति रिच छौँ भनेको कुरा यसलाई हामीले कार्यान्वयनमा ल्याउनलाई चाहिँ के कुराले रोकिरहेछ त? जुन कुराले रोकिरहेको थियो त्यो बाधा अर्चन अहिले खुलेको छ. The government that we have now is completely different in thought. I'm not talking about action, in thought. My friends from Delhi wanted to come to Bardia to watch, to see tiger, very good tiger. They came in, I think, 12 SUVs, okay? It took them over 5 hours to cross into Nepal, and they were each asked how much money they have, and they thought it was like Bhutan, that you need to have a minimum. So they had brought, because they were going to gamble in the casino and all that, so they had bought, at least each one had bought 10, 12 lakhs. And they were told, no, one motor had to go back with all the cash, because they were not allowed to bring more than 25,000. Why? Hello? Someone wants to come and spend money here. Why? How can we fix this? Okay, so governmentले गर्नुपर्ने 5वटा चीज जसले गर्दा हाम्रो इकोनोमिक बुस्टलाई अझ इज होस् र प्राइभेट सेक्टर अथवा फरेन इन्भेस्टमेन्टले खोजेका 5वटा चीजहरू के हुन्? First, this budget has to reduce at least by 30% the approvals that is required to do any business in Nepal. 30%, one. Second, this budget has to effectively boost the technology, the AI, that industry by doing whatever it is. Third, we have to start zero tax, not SEZs, zero tax zones, whereby if you set up in that, there's zero tax for 10 years, you can export, you can do whatever it is, these are the zones that we do. Fourth, we need to now look at our core competencies, okay? Whether it is in agriculture, let us say agriculture, yes, we need to do that. As I said, धान चामल छोड्दिउँ marijuana गरौँ न, mushroom गरौँ न, के गर्ने हो त्यो गरौँ ताकि we can export. The largest foreign currency account holders of this country should be farmers. We should be exporting. कसरी एक्सपोर्ट गर्ने ल्यान्डलक छौँ. तपाईँलाई थाहा छ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट खाडी क्षेत्रमा हरेक दिन कति प्लेन उड्छ? डजन भन्दा बढी. त्यो प्लेनमा 80% भन्दा बढी लेबर हुन्छ. नेपालबाट विदेश खाडी क्षेत्रमा जाने लेबरको सबैजनाको एउटा कमन के हुन्छ? उनीहरूको लगेज हुँदैन. कोहीले पनि यहाँबाट दुईटा सुटकेस बोकेर दोहामा काम गर्न जाँदैन. एउटा ब्याकप्याक हुन्छ, टोपी, ज्याकेट हुन्छ. उताबाट आउँदाखेरि कुरा अर्कै हो. प्लेनको दुईटा भाग छ. एउटामा मान्छे बस्छ, एउटामा ब्यागेज बस्छ. ब्यागेज बस्ने भाग खाली जान्छ. हालौँ न हाम्रो सुन्तला हालौँ, हाम्रो स्याउ हालौँ, हाम्रो च्याउ हालौँ, हाम्रो के हाल्ने हो त्यसमा हालौँ होइन, हाम्रो पानी हालौँ एन्ड सेन्ड इट आउट. वाइ वाज इट स्टप? इट्स लिडरसिप. वाइ डु यु थिङ्क आई सेड लिडरसिप भोइड? त्यो लिडरसिपमा त्यो सोच आउनु पर्यो. त्यो सोच आएर ल गरौँ न त, यहाँको अर्किड चाहिँ उ गरौँ, जापानमा उ गरौँ, एक्सपोर्ट गरौँ. दशकौँसम्म त्यो सोच नआउनुको पछाडि कारण के होला सोचिरहेको छु कि मैले किनकि के हो भनेदेखि स्वार्थ हो. जब त्यो सोच आयो भने सबैलाई फाइदा हुन्छ. सोच रोक्यो भने मलाई फाइदा हुन्छ. मलाई सबैलाई फाइदा गर्नै छैन, मलाई मात्रै फाइदा गर्नु छ. Oh, that's a criminal though. That's a criminal thought. अहिले डर सबैलाई त्यही त छ नि. त्यही क्रिमिनल थटमा जिन्दगी बताइयो. अब अहिले त समाउनु लाछन्, के गर्ने होला भन्ने डरै त्यही छन्. अब के गर्ने होइन? सहिताजी, the reality of life is that. अहिलेको सर्वसाधारण नेपालीको एउटा सोच देशप्रति के छ? आशा छ. अहिले जति आशा मैले कहिले पनि देखेको छैन. जब माओवादीको रेभोल्युसन पछि संविधान सभामा माओवादीको अधिकांश मेजोरिटी आयो, त्यो बेलामा डर थियो आशा भन्दा पनि के गर्ला कि भन्ने. अहिले आशा छ. यिनीहरूले त केही गर्छ है. केही गर्छ भने दुई चिज छ. एउटा जसले पहिला अघि कुरा गऱ्यौँ होइन, देशलाई लुटेका थिएन, तिनीहरूलाई चाहिँ केही न केही गर्छ नै. र दोस्रो, अब हाम्रो टाइम हो है, अब हामीलाई चाहिँ मौका दिन्छ. फेरि यो चाहिँ कसैको हाम्रो भएर होइन है, आफ्नो बलबुदामा अगाडि बढ्ने एउटा क्षमता बनाइदिन्छ. This is a beautiful moment, beautiful time zone for सबै नेपालीहरूको लागि, विदेशमा बस्ने, नेपालमा बस्ने है. अनि त्यो सँगसँगै अहिलेको सरकारलाई पनि ठुलो एउटा भार, किनकि जब मान्छेको धेरै एक्सपेक्टेसन्स हुन्छ नि, निराश पनि चाँडै हुन सक्ने त्यो हुन्छ. त्यो छ र यसलाई सही दिशामा लानको लागि यहाँहरू सबैजनाले मार्गदर्शन गर्नुहुनेछ भन्ने पनि हामीले आशा गर्छौँ. एब्सोल्युटली, त्यो त सधैँ छ. तर मैले देखेको सबभन्दा ठुलो अहिले चुनौती राष्ट्र स्वतन्त्र पार्टीलाई राष्ट्र स्वतन्त्र पार्टी is a party of all Nepalis. Okay? If you are from one of the other parties, let us take Rashtra Prajatantra Party. Very clear. Raja Farkau, Hindu Rashtra Lyau. Anybody who has that ideology will go to RPP. Ideology is clear. त्यहाँ गएर कुरा गर्दाखेरि हामी जहिले पनि त्यही कुरा गर्छौँ भनेर उहाँहरू क्लियर हुनुहुन्छ.
राष्ट्र स्वतन्त्र पार्टी, राजा फर्काउँ हिन्दू राष्ट्र ल्याउँ भन्ने पनि छ, यहाँ पोलपट टाइप रिजिम गरौँ भन्ने पनि छ, सबै आएको छन् because they want नेपालको विकास, but their view of नेपालको विकास is completely different. Unlike with other political parties where the ideology has driven and attracted them, here Nepal, झण्डाको नेपालको झण्डा has attracted. तर त्यो नेपालको झण्डालाई माथि कसरी पुर्याउने, everyone is different. The party president, Ravi Lamichhaneji's main challenge, I think, is to bring that together. हामीले जहिले पनि भन्छौँ विभिन्नता हाम्रो शक्ति हो भनेर, पार्टीको पनि त्यही बनाउनु पर्यो. The diversity has to be its strength. Otherwise, it will start to fracture. Because when we start to make, say, constitutional reform को एउटा कमिटी बनेको छ, कतिलाई फेडरल स्ट्रक्चर रद्द गर्नु होला, कतिलाई फेडरल सेडरल निकालेर राजाले भन्ने होला, त्यो बेलामा त internal debate हुन्छ नि. त्यही भएर the biggest challenge for RSP right now is not from outside. Outside is zeroed. It's from inside. And नेपाली जनताको जुन आशा आकांक्षा छ त्यो पनि फरक छ नि त. There are some who are far right, some who are far left, who are far in the center. And that's only natural. That is only natural. It is for the party, for the Prime Minister, the cabinet, for the leaders of the party to focus first the party's thought process. Okay, now here I want to go back to what you said कि त्यसैले मैले अहिले चाहिँ leadership training सुरु गरेको छु, how to make good leaders or what good leadership should have भनेर भन्नुभएको थियो नि. What makes a good leader? What does a good leader should have? How do you train? The starting point is, what is leadership? Leadership is your ability to influence the way someone thinks and behaves. यहाँको क्षमता कसैको सोच र काम गर्ने शैलीमा सकारात्मक प्रभाव पार्ने. जति राम्रोसँग यहाँले यो गर्न सक्नुभयो त्यति राम्रो तपाईको नेतृत्वको यात्रा हुन्छ. त्यो आफ्नो बच्चासँग होस्, आफ्नो श्रीमान श्रीमतीसँग होस्, बुवामुवासँग होस्, संस्थामा होस्, समाजमा होस्, देशमा होस्, त्यो गर्ने क्षमता हो. त्यसको सुरुवात, as a leader, when you sit in a chair that gives you a position and a visiting card with a big designation, you must realize leadership is not about being in charge. आजसम्म हाम्रो सबै लिडरले के भन्न ठान्यो, त्यो मेचमा बसिसकेपछि चाहिँ I am in charge. No. It is about being responsible for the people in your charge. The example I give is, I used to be the main bread earner in my family. But the money I took home, I didn't say I earned this money, therefore I am in charge, so forget it. यो बच्चाहरूलाई किन यो राम्रो स्कुलमा पठाउने, नराम्रो स्कुलमा पठाइदिए पनि हुन्छ, बुढा बाउ आमालाई किन 2 छाक खुवाउने, 1 छाक खुवाइदियो भने त्यो बच्चा पैसाले चाहिँ म रमाउँछु, नयाँ फोन किन्छु, कम्प्युटर किन्छु. No, I never said that. Nobody says that. Everybody says, हो मैले कमाएँ, but I am responsible for my family. हो, माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, हाम्रो पार्लियामेन्टले पनि त्यो बुझ्नु पर्यो कि we are here not to be in charge. We are here because now we are responsible for over 3 crore Nepalese. 3 crore Nepalese are looking upon us just like our children look upon us in our family and say, बुवा एन्ड बुवा आइबक्सिन्छ, खाना हुन्छ, स्कुललाई फी तिर्दै बक्सिन्छ, लुगा दिइबक्सिन्छ, हैन, सबै ठीक छ, because they are responsible. They are not fearful. There are families where they are, where the father or mother is earning and blowing everything up on themselves and they don't have enough to eat. Hopefully that is a minority in our country. So our national leaders also has to do that, and that is what leadership is about being responsible. And finally, I say, when you are a leader, when something goes right, give someone else the credit. And when something goes wrong, look at a mirror and take the blame yourself. हाम्रो प्रविधिमा चाहिँ के भएको छ भने जब चाहिँ लिडरशिप पोजिसनमा आयो केही नराम्रो भयो भने ब्लेम गरिदिइहाल्ने. एकजना मेरै जेनेरेसनको मान्छेले आएर अनिलजी युवाले त तपाईँको कुरा सुन्छ, मेरो छोरासँग कुरा गरिदिनु पर्यो भन्नुभयो. अनि मैले के भयो भन्दा छोरा बिग्रियो, पहिला रक्सी चुरट खान्थ्यो, अब त ड्रग पनि खान लाग्छ. ओहो, कसरी यस्तो भयो नि, सङ्गत नराम्रो भयो, सङ्गतले खत्तम पार्यो. अनि त्यो स्कुल, त्यो चोर स्कुल फी लिन्छ, के पढाउँछ त्यो पनि थाहा छैन त्यो स्कुलले. अनि समाज, यो कलियुगको समाज त यही हो. अनि मैले सोध्छु, वाट इज योर छोराज एज, कति वर्ष, 19 वर्षको भयो. अनि एउटा कुरा सोध्नुहोस् न, यो ठिटो छोरो त तपाईँकै हो भनेर भन्छु. के भन्नुभयो, ओके डिएनए टेस्ट गर्ने मेरै छोरा त हो नि. होइन, किन सोधे होइन, 19 वर्षसम्म तपाईँको छोरालाई सङ्गत, स्कुल, समाजले बिगार्ने बेलासम्म तपाईँ साइडमा बसेर ताली मारिराख्नु भएको थियो. कहाँ के भन्नुभयो, यति बिजी छु म, बिजनेस चलाइरहेको छु, घुमिरहेको, यो गर्नुपर्छ. हो, द्याट इज द प्रब्लम. देशमा पनि त्यही हो. आत्मआलोचना गरौँ, भित्र हेरौँ कि प्रब्लम कहाँ छ भनेर अरूलाई ब्लेम नगरौँ. यो मित्र राष्ट्र, यो छिमेकी यो यसले गर्यो, यसले खेल्यो, यो गर्यो. किन म पनि यो देशको राजदूत भएर कुनै देशमा गएँ भने म त्यो देशको हित हेर्दिनँ, मेरै देशको हित हेर्छु नि. अरू देशको राजदूत यहाँ आउँदाखेरि पनि उनीहरूकै देशको हित हेर्छ नि त. उनीहरूले चाहिँ त्यो राजदूतले त्यो देशको हित मात्रै हेऱ्यो भनेर उसले त उसको काम गरिरहेछ. हाम्रो हित हेर्ने खोइ त अहिलेसम्म.
अनि जब नेगोसिएसन टेबलमा बस्छ त आई ट्राई टु गेट द बेस्ट डिल फर माइसेल्फ नि आई एम नट वरिड अबाउट द डिल यु गेट अर नट कोसीमा यस्तो साइन गरिदियो हाम्रोले पनि साइन गर्यो नि वरबाट होइन नि सो द्याट इज वाट लिडरसिप इज अबाउट एन्ड आई बिलिभ नाउ द जेनेरेसन द्याट इज देयर their leadership capabilities is far greater than mine ever was. Why? One, they have the education. Second, they have the exposure. They have the computer. If you want to learn, there's nothing that is stopping you. True. So my final word to you, to everybody is, if you want to be a great leader, stop looking outside and start looking inside. What is your core competency? What is your main strengths? If you are a fish, get yourself in water. Stop trying to climb a tree. If you are a tiger, stop trying to lay eggs and get into a jungle. If you are a chicken, don't go into a jungle to hunt. Stay in there and lay some eggs. Find your core competencies and then build on those core competencies. From good to great, great to exceptional, exceptional to outstanding. Doesn't matter what. I'm a thanka painter. Yei garna ba. Your thanka painter will go for $500,000. True. आज नारायण गोपालजी भन्ने त सुन्नु नै भयो होला होइन मैले नेपालमा होस् क्यालिफोर्नियामा होस् सिडनीमा होस् उहाँको गीत सुनेर मोटर चलाउँदाखेरि कति आनन्द आउँछ नारायण गोपालजीले जब गीत रचिराख्नु भएको थियो मधुर गीत स्वरमा गाइराख्नु भएको थियो उहाँको परिवार खुसी हुँदैन थियो होला उहाँको परिवारले यो के गरिरह ब्याङ्कमा जागिर खान लोकसेवा दिएर गर्न त्यो बेलामा सबभन्दा धनी नेपाली को थियो कसलाई थाहा छैन प्रधानमन्त्री को थियो पनि थाहा छैन तर उहाँलाई देशले कहिले पनि बिर्सिँदैन ही स्टक टु हिज कोर कम्पिटेन्सी आज उहाँ ब्याङ्कको स्टाफ भए कहिले थाहा हुँदैन थियो कि नारायण गोपाल भन्ने नेपाल ब्याङ्कमा एउटा स्टाफ थियो भनेर यु निड टु डु द्याट इज वेल पोइन्ट नोटेड भेरी मोटिभेटिङ र यहाँले भनेको जस्तो हामी हरेक नेपालीहरू अहिले एकदम आशावादी पनि छौँ फेरि केही समयपछि यसै गरेर हामी कुराकानी गर्ने होला र त्यतिखेर चाहिँ हामीले हो त है हामीले गरेका यी कुराहरू आए विगत यति वर्षमा हामी कसरी अगाडि बढ्यौँ र हाम्रो जेनेरेसन कसरी अहिले त ग्लोबल वर्ल्ड भइसकेको छ नेपालीहरूले यस्तो छन् भनेर कतिपय कुराहरूमा हामी अगाडि छौँ हरेक कुरामा इकोनोमिकली पनि हामी लिडरसिपमा पनि हामी अगाडि आउनेछौँ भन्दै बिस्तारै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यहाँ फ्यु क्विक फायर राउन्ड भनेर 2-4वटा चिज राखेको रहेछ इट्स नथिङ त्यस्तो त्यो हो भन्नु पनि केही छैन म सोध्छु छोटकरीमा है त नेपाल आमा पोलिटिक्स needed system fractured economy potential banking sector mutu success perception failure perception brain drain reality hope eternal NRNA source of progress religion personal life to be lived love needed to live Mr. Anil Keshary Shah it's the mustache वन्डरफुल कति धेरै कुरा बुझ्ने सिक्ने मौका पाएँ कस्तो मलाई पैसा नतिरिकन एउटा मोटिभेसनल क्लासमा बस्न पाएँ द्याट इज माई टेक अवे फर टुडे र यहाँले यसरी व्यस्तता बावजुद हामीसँग आउनुभयो समय दिनुभयो धेरै कुरा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र हाम्रो अतिथिलाई खाली हात पठाउने हाम्रो चलन छैन त्यसैले केही मायाका चिनोहरू यहाँको लागि छन् फर्स्टमा हामीसँग आरडिएस जेम्स एन्ड एन्टिक स्टोर सिनामङ्गलबाट सानो मायाको चिनो छ यहाँको लागि यो स्टोन चाहिँ blue lap. See you wearing lot of beads and your stone. This is the right thing for me as well. Yeah. Oh wow. Thank you so much. Semi-precious stone mein parcha kya yes. Right? It's again semi-precious. The preciousness comes from your value. For me, the value is not you bechu bhani kati paउँछ, but the value is the energy that this stone will give me. अर्को हामीसँग आमाको अचार अघि हामीले कुरा गरेको थियौँ नि आमाको अचार अचारको मिठोपनसँग आमाको माया पनि आउँछ हरेक बोतल and some masala. Some masala also. All right. Yummy. Thank you so much. त्यस्तै गरेर मोटर सेवाबाट कार रिपेयर एट योर डोर स्टेप्स भनेर 6 महिनाको फ्री सर्भिस छ यहाँको मोटर धुलो मैलो फोहोर भयो अथवा केही चाहियो भने अ गिफ्ट भाउचर फर यु Oh my god. This is amazing. मोटरलाई मात्र कति सेवा गर्ने हामीले आफूलाई पनि गर्नुपर्ने हुन्छ भनेर मनमोहन मेमोरियल कम्युनिटी हस्पिटल होप सिनामङ्गलबाट हाम्रो लागि फ्री हेल्थ चेकअप छ समय मिलाएर जानु होला Yes. Okay.
हामीसँग आमाज क्रिएसन है फेरि यो चाहिँ आमाज क्रिएसन हेल्दी क्लोदिङ ग्लोबल ब्रान्डबाट 3 तहको मायाको चिनो भनेर क्युट रुमाल छ यहाँको लागि मलको त्यस्तै गरेर So many gifts, eh? Oh my God. एन्ड यो चाहिँ अहिले कोरियन प्रडक्ट्सहरू एकदम पपुलर छ नि आइम प्रिटी श्योर यु I use समटाइम्स यु डु Yes. नो वन्डर कहाँ एक्सप्लेन गरेर मैले आई सुड हेभ नोन यो चाहिँ कोरियन प्रडक्ट र मटेरियल कोरियाबाटै हो तर यो म्यानुफ्याक्चर चाहिँ नेपालमै हुन्छ सो दिस इज मेड इन नेपाल Nepal, oh. कस्मेटिक म्यानुफ्याक्चरिङ कम्पनी बेस्ड इन नेपाल ओरा कोरियन प्रडक्ट्स यो सबै Alright. सेट छ यहाँको लागि Oh. सिन्स वी न्यू यु वुड युज इट हामीले Absolutely. कुनै पनि बाँकी राखेका छैनौँ त्यो मास्क सिटदेखि लिएर क्लिन्जनदेखि लिएर एभ्रिथिङ इज देयर अब त्यो हिस्ट्री नै हिँडेको मान्छे भए भएर चाहिन्छ पनि। यस यस यो चाहिँ मलाई एकदमै मनपर्छ किनकि यो घडी युजली हामीले यो नेपाली 1 2 3 4 अङ्कमा देखेको थिइनँ क्या मैले यो एक वाच भनेर पोखरामा छ यो यसको म्यानुफ्याक्चरर टाइम पिस क्रिएटिभिटी भनेर नेपालमै कस्टम मेड नेपाली घडी Oh, यहाँको लागि okay. विदेशतिर जाँदाखेरि मजा हुन्छ यो लगाएर जानलाई Very nice. अनि माया गरेर खास फ्लावर दिन मन थियो तर फ्लावर त सुकिहाल्छ एक दिनमा भनेर हामीले चाहिँ यहाँलाई गमलामै राम्रो फुल एउटा बिरुवा nice. दिने गरेको प्लान गऱ्यौँ र गमला घरले यहाँलाई पठाइदिनु भएको छ गमला घरको तर्फबाट एन्ड हामीसँग औरा किचन डेकोरबाट सानो मायाको चिनो यहाँलाई ओ इट्स नट गो A diffuser. Yeah. कति राम्रो रहेछ एन्टिक दरबारको तर्फबाट मिनी ग्रामोफोन फर यु Oh, how nice. इट्स क्युट It's going to be on my desk. ओके His master's voice. यप And एन्ड लास्ट बट नट द लिस्ट हामीलाई नबिर्सिनु होला भनेर हाम्रो सेटको सानो मग यहाँलाई त्यो पनि यहाँको डेस्कमा यहाँले युज गर्दा मिल्छ absolutely. Desk Thank यहाँको you लागि so much. Once again, Wonderful. thank you so much for your time. Thank you for the opportunity. I truly loved it. Thank you.